प्लिज। हामी च्याप्टर 4 को कहिलेकाहीँ 2 नम्बर क्वेसन प्राय सोधिरहने च्याप्टर भएको कारणले गर्दाखेरि यो एडजस्टेड ट्रायल ब्यालेन्स आइदियो भन्दा ठुलो 5 नम्बरको क्वेसन आइहाल्छ, तपाईलाई बनाउन आइहाल्छ एडजस्टेड ट्रायल ब्यालेन्स। यहाँ एकुरल बेसिस अकाउन्टिङ, एकुरल बेसिस अकाउन्टिङ भन्ने च्याप्टर हो, च्याप्टर 4। अलिकति तपाईलाई मैले केही कुरा देखाउन खोजिरहेको छु। यसमा सबभन्दा पहिलो इन्ट्री बन्छ ओपनिङ इन्ट्री, तपाईलाई राम्ररी याद छ। दोस्रो इन्ट्रीलाई मैले क्लोजिङ इन्ट्री भनेको छु, इन्ट्री क्लोज गर्ने। तेस्रो इन्ट्री ट्रान्सफर इन्ट्री, सरी एडजस्टिङ इन्ट्री, एडजस्टिङ इन्ट्री। म यो एडजस्टिङ इन्ट्रीतिर अहिले जान्न, हामीलाई ठ्याक्कै इक्जाम आउने 2 नम्बरको क्वेसनको प्याटर्नलाई तपाईलाई म अवगत गराइरहेको छु। अनि एडजस्टेड ट्रायल ब्यालेन्स, अर्को एडजस्टेड ट्रायल ब्यालेन्स, तपाईलाई ट्रायल ब्यालेन्स बनाउन आइहाल्छ। एडजस्टेड ट्रायल ब्यालेन्स एकदम राम्ररी ध्यान दिनु होला। एडजस्टेड ट्रायल ब्यालेन्स हेर्नुहोस् है, सबभन्दा पहिलो इन्ट्रीको नाम हो ओपनिङ इन्ट्री। ओपनिङ इन्ट्री भनेको एट द टाइम अफ स्टार्टिङ, प्रिपेयर एट द टाइम अफ स्टार्टिङ, प्रिपेयर एट द टाइम अफ स्टार्टिङ भनेर मैले जर्नल तपाईलाई लेखाएर पठाएको छु। स्टार्टिङको समयमा यो बनाइन्छ र इट इज बेस्ड अन ओपनिङ एसेट्स एन्ड ओपनिङ ल्याबिलिटिज। ओपनिङ एसेट्स र ओपनिङ ल्याबिलिटिजसँग यो बेस्ड हुन्छ। ओपनिङ एसेट्स र ओपनिङ ल्याबिलिटिजसँग बेस्ड हुन्छ जहिले पनि ओपनिङ इन्ट्री भाइ बहिनीहरू, एकदम राम्ररी ध्यान दिनु होला। यसमा सबैभन्दा पहिला जर्नल के हुन्छ भन्दाखेरि जर्नल इन्ट्रिज अफ ओपनिङ इन्ट्री, जर्नल इन्ट्रिज अफ ओपनिङ इन्ट्री भाइ बहिनीहरू। ओपनिङ इन्ट्रीको जर्नल तपाईलाई मैले यहाँ बताइरहेको छु। जर्नलको फर्मेट तपाईलाई थाहा छ, डेट, पार्टिकुलर्स, पोस्ट रिफरेन्स, डीआर अमाउन्ट र सीआर अमाउन्ट। तपाईलाई एकदम क्लियरली थाहा छ यो। हेर्नुहोस् है, सबैभन्दा पहिला अल एसेट्स, इन्डिभिजुअल एसेट्स, अल एसेट्स, सम्पूर्ण सुरुमा सम्पत्ति कति छ, यो एकाउन्ट डेबिट। यो इन्डिभिजुअल एसेट्स, एसेट्सको नाम जे छ त्यो लेख्छौँ, इन्डिभिजुअल एसेट्स। त्यस्तै गरी एक लाइन छोडेर टु अल ल्याबिलिटिज, अल ल्याबिलिटिज दायित्व के छ हेरेर यो पनि इन्डिभिजुअल ल्याबिलिटिज के छ, इन्डिभिजुअल ल्याबिलिटिज हो। र डेबिटमा पुगेन भने लेख्छौँ हामी गुडविल अकाउन्ट डेबिट, डेबिटमा नपुगेमा, डीआरमा नपुगेमा, यदि नपुगेमा लेख्छौँ गुडविल अकाउन्ट डेबिट। क्रेडिटमा नपुगेमा क्यापिटल रिजर्भ अकाउन्ट लेख्छौँ, क्यापिटल रिजर्भ। यो पनि यदि नपुगेमा, यो ब्यालेन्सिङ फिगर हो, नपुगेमा एकदम राम्ररी ध्यान दिनु होला। बिङ ओपनिङ इन्ट्री रेकर्डेड, यति कुरा हो ओपनिङ इन्ट्रीमा। मैले बिहानै लेखेर पठाएको छ, तपाईले बिहान सार्नु परेन, यो बुझाउन मात्र खोजे मैले। सबै एसेट्स डेबिटमा, all assets account debit individual assets, to all liabilities individual liabilities के छ। डेबिटमा पुगेन भने गुडविल अकाउन्ट डेबिट, यदि नपुगेमा, क्रेडिटमा नपुगेमा क्यापिटल रिजर्भ, यदि क्रेडिटमा नपुगेमा। ध्यान दिनु होला, एकदम क्लियरली ध्यान दिनु होला। यो भयो ओपनिङ इन्ट्री।
एसेट्स र ल्याबिलिटिज वर्षको सुरुको एसेट्स र ल्याबिलिटिजको आधारमा जर्नल बनाउने, सबै सम्पत्ति डेबिटमा इन्डिभिजुअल के छ र सबै ल्याबिलिटिज क्रेडिटमा, डेबिटमा नपुगेमा गुडविल, क्रेडिटमा नपुगेमा क्यापिटल रिजर्भ राखेर हामी ओपनिङ इन्ट्री बनाउँछौँ भाइ बहिनीहरू। 2 नम्बरको क्वेसनको लागि मैले तपाईलाई यो ध्यान दिए। यो एउटा भाइले टेबलवाला थियो नि त भाइ भनेर भने सर भनेर लेख्या रहेछ। भाइ बहिनीहरू ओपनिङ क्लोजिङ छुट्टै बनाउन खोजिरहेको छु म यहाँ। दोस्रो क्लोजिङ इन्ट्री। क्लोजिङ इन्ट्री भनेको वर्षभरिमा देखिएको सम्पत्ति तथा आम्दानी तथा खर्चलाई क्लोज गर्ने, आम्दानी तथा खर्चलाई क्लोज गर्ने इन्ट्री, क्लोज गर्ने इन्ट्री। प्लिज म्युट गर्नुहोस्, तपाईँ एकदम राम्ररी सुन्नुपर्छ। साथी घरमा डिस्टर्ब छ भने भन्नुहोस्, सहयोग माग्नुहोस्, डिस्टर्ब नगरिदिनुहोस्। यो स्योर 2 नम्बरमा आउँछ मेरो यो पर्सि इक्जाममा भनेर भन्नुहोस्। पहिलो 1 नम्बरमा आम्दानीहरू जहिले पनि क्रेडिट हुन्छ, तपाईलाई थाहा छ। आम्दानीहरू जहिले पनि डेबिट क्रेडिट हुन्छ, खर्च जहिले पनि डेबिट हुन्छ। त्यो भएकोले आम्दानीलाई क्लोज गर्नको लागि भाइ बहिनीहरू क्लोज गर्नु पर्यो। क्रेडिट हुने भएकोले आम्दानीलाई क्लोज गर्न आम्दानीलाई डेबिटमा लाने, आम्दानीलाई कहाँ लाने? डेबिटमा। अल इन्कम क्लोज गर्नु पर्यो नि त। यो अल इन्कम अकाउन्ट डेबिट क्लोज गर्नु पर्यो। आम्दानी जहिले पनि क्रेडिट हो, क्लोज गर्दाखेरि क्रेडिटमा जान्छ। त्यो भएकोले अल इन्कम अकाउन्ट यहाँ भन्छौँ ट्रेडिङ र पिएल को क्रेडिट हो। वास्तवमा सर्ट फर्ममा सब आम्दानी क्लोज गर्नु पर्यो नि त। आम्दानी जहिले क्रेडिट हुन्छ, क्लोज गर्दाखेरि डेबिटमा लानुपर्छ भाइ बहिनीहरू। टु इन्कम समरी भन्छौँ। इन्कम समरी यहाँ एसेट्स र ल्याबिलिटिज आउँदैन क्लोजिङमा। दोस्रो जर्नल। अब खर्च डेबिट हुन्छ जहिले पनि, क्लोज गर्दाखेरि क्यान्सल गर्न क्रेडिट लानुपर्छ। क्लोज गर्दा इन्कम समरी अकाउन्ट डेबिट टु, इन्कम समरी अकाउन्ट डेबिट टु। तपाईले एकदम राम्ररी ध्यान दिनुपर्छ। अल एक्सपेन्सेस हेड अकाउन्ट यहाँ भन्छौँ ट्रेडिङ र पिएल को डेबिट, अपरेटिङ खर्चहरू के अफिस तथा प्रशासनिक खर्चहरू, ट्रेडिङ एन्ड पिएल को डेबिट। अब मलाई सुनिदिनुहोस्, अब यो आम्दानी तथा खर्चको क्लोज गरिसके पछाडि नाफा तथा घाटा हुन सक्छ। यदि तपाईको यो इन्कम समरी भने क्रेडिटमा छ, यदि इन्कम समरी क्रेडिट इन्कम समरी मोर देन डेबिट इन्कम समरी, डेबिट इन्कम समरी भन्दा क्रेडिट इन्कम समरी ठुलो भयो भने प्रफिट हो, ठुलो भयो भने प्रफिट हो। प्रफिट भयो भने जहिले पनि नाफा बढ्छ, रिटेन अर्निङ क्रेडिटमा जान्छ। नाफा बढ्यो भने रिटेन अर्निङ क्रेडिटमा। त्यो भएकोले इन्कम समरी अकाउन्ट डेबिट, समरी अकाउन्ट डेबिट टु रिटेन अर्निङ। क्रेडिट इन्कम समरी चाहिँ डेबिट इन्कम समरी भन्दा ठुलो भयो भने नाफा हुन्छ। त्यो बेला नाफा भयो भने रिटेन प्रफिट बढ्छ। त्यो भएकोले इन्कम समरी अकाउन्ट डेबिट टु रिटेन अर्निङ, रिटेन अर्निङ। त्यस्तै गरी 4 मा यदि क्रेडिट इन्कम समरी लेस देन डेबिट इन्कम समरी, क्रेडिट इन्कम समरी चाहिँ डेबिट इन्कम समरी भन्दा सानो भयो भने घाटा हुन्छ, लस। लस भयो भने जहिले पनि रिटेन प्रफिट घट्छ। त्यो भएकोले रिटेन अर्निङ अकाउन्ट डेबिट टु इन्कम समरी, इन्कम समरी। यो भयो ओपन तथा क्लोजिङ एन्ट्री क्लोज गरे। अब कहिले काहीँ नाफा भएपछि डिभिडेन्ड तिर्नुपर्ने हुन्छ। डिभिडेन्ड तिर्दा रिटेन अर्निङ अकाउन्ट डेबिट, प्रफिट घट्छ नि त।
टु डिभिडेन्ड, नाफा मध्ये डिभिडेन्ड तिर्ने हो, डिभिडेन्ड तिर्दा जहिले पनि प्रफिट घट्छ। यो डिभिडेन्ड तिरेको छ भने मात्रै लास्ट इन्ट्री आउँछ। मैले पटक पटक त्यहाँ लेख्दाखेरि त छुट्याएर लेखेको छु अस्ति, के अरे मैले पठाएको फर्म्याटमा। यही कुरालाई तपाईँलाई मैले सर्ट फर्म यहाँ देखाएँ। भाइ बहिनीहरू यो बुझाउन अलिकति मैले भन्यो भने तपाईँलाई सजिलो हुने भएको कारणले गर्दाखेरि मैले जर्नल देखाएँ। केही छैन, इन्कम जहिले क्रेडिट हो, क्यान्सल गर्दा क्लोज गर्दा डेबिटमा जान्छ, त्यो भएकोले अल इन्कम अकाउन्ट डेबिट टु इन्कम समरी। खर्च जहिले डेबिट हो, क्लोज गर्दाखेरि क्रेडिटमा गयो, इन्कम समरी टु अल एक्सपेन्सेस। र क्रेडिट इन्कम समरी चाहिँ डेबिट इन्कम समरी भन्दा ठुलो भयो। इन्कम समरी हामीले निकालेका छौँ नि सबै जोडेर। डेबिट क्रेडिट बढी भयो भने नाफा हुन्छ, त्यो बेला इन्कम समरी अकाउन्ट डेबिट टु रिटर्न अर्निङ, नाफालाई रिटर्न प्रफिटमा बाँड्दिने, पठाइदिने। प्लिज म्युट गरिदिनुहोस् न। विवेक भाइ म्युट गर। अब यति भइसके पछाडि तपाईको क्रेडिट इन्कम समरी ठुलो भयो भने डेबिट भन्दा प्रफिट हुन्छ, र डेबिट ठुलो भयो भने लस हुन्छ, लस भयो भने प्रफिट घट्छ, रिटर्न अर्निङ अकाउन्ट डेबिट टु इन्कम समरी हुन्छ। र लास्टमा डिभिडेन्ड दिएको समय प्रफिट घट्ने भएकोले रिटर्न अर्निङ टु डिभिडेन्ड। यहाँ कसैलाई कन्फ्युजन छ? यहाँसम्म बोलिदिनुहोस् त भाइ बहिनीहरू, बोलिदिनुहोस् कसैलाई कन्फ्युजन छ भने। सर मैले चाहिँ केही पनि बुझेन। कुन बाबु? सबैकै सर। मैले पनि त्यो क्लोजिङ इन्ट्री त्यो फेरि भन्नु नि सर। मैले नि केही पनि बुझिन। राम्रो सर यो तपाईलाई पठाउनु भएर अहिलेको यो डिफरेन्ट जस्तो लाग्यो मलाई त। केही डिफरेन्स छैन। सुन अब पठाउनेमा टेबलै थिएन। बिहान पठाउने भए हजुरले टेबल लेख्नु भएको थिएन, त्यही भएर कन्फ्युज भयो होला। ल नो प्रब्लम। सुन न एकछिन सुन, केही पनि फरक छैन, दिमाग एकछिन लगाऊ। ओपनिङ इन्ट्री बनाऊ भन्छ भने सम्पूर्ण एसेट्स डेबिटमा, बिहान मैले फर्म्याट जर्नलको फर्म्याट नबनाइकन पठाएको थियो होला, सबै जर्नल ओपनिङ तथा क्लोजिङ इन्ट्री। जहिले पनि सम्पूर्ण एसेट्स इन्डिभिजुअल एसेट्स जे छ त्यो डेबिटमा, र सम्पूर्ण ल्याबिलिटिज इन्डिभिजुअल जे छ क्रेडिटमा। र यदि डेबिटमा पुगेन भने गुडविल अकाउन्ट डेबिट लेखिन्छ, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ अकाउन्ट भनेर लेखिन्छ। ओपनिङ यति गरेपछि सिद्धियो। क्लोजिङ इन्ट्री भनेको वर्षभरिमा देखेको आम्दानी तथा खर्चलाई क्लोज गर्ने हो। भाइ बहिनीहरू सबभन्दा पहिला इन्कमलाई क्लोज गर्ने। इन्कम जहिले पनि क्रेडिट हुने भएकोले क्लोज गर्दा अल इन्कम अकाउन्ट भनेर डेबिटमा आयो, क्लोज गर्दा अल इन्कम अकाउन्ट भनेर डेबिटमा आयो। क्लोज गर्नु पर्यो कि इन्कम जहिले पनि क्रेडिट हुन्थ्यो हाम्रो। तपाईँले मैले पढाएँ नि यत्रो जर्नल पढाउँदाखेरि, भर्खर जर्नल पढाएको छु, आम्दानी हेडहरू जहिले पनि सबै क्रेडिट हुन्छ, क्लोज गर्दाखेरि जहिले पनि डेबिटमा जानुपर्छ। क्लोज गर्ने हो नि त क्लोजिङ इन्ट्री। अल इन्कम अकाउन्ट के छ इन्कम हेडहरू, त्यो इन्कम हेडहरू मैले बिहान सर्भिस रेभिन्यू, सेल्स रेभिन्यू अनि अल इन्कम भनेर लेखेको थिएँ होला। त्यहाँ लेख्दा मैले त्यो सबै इन्कम ट्रेडिङ तथा पिएलको क्रेडिट त्यही कुरा लेख्न खोजेको हो। त्यो टु अल इन्कम टु इन्कम समरी भनेर चाहिँ लेख्ने हो त्यो। त्यस्तै गरी खर्चलाई क्लोज गर्ने। दोस्रो, खर्चलाई क्लोज गर्दा खर्च जहिले पनि डेबिट हो, क्यान्सल गर्नलाई क्रेडिट लगेको छ, इन्कम समरी अकाउन्ट डेबिट टु अल एक्सपेन्सेस अकाउन्ट हेड, अल एक्सपेन्सेस हेड अकाउन्ट। ट्रेडिङ र पिएलको डेबिट भनेको खर्चहरू हुन्, त्यसलाई क्यान्सल गर्न क्रेडिट लग्यो। र यो क्रेडिट इन्कम समरी एउटा यो इन्कम समरी क्रेडिटमा आएको छ, अर्को इन्कम समरी डेबिटमा छ। क्रेडिट इन्कम समरी डेबिट भन्दा ठुलो भयो भने गेन हुन्छ, नाफा हुन्छ, नाफाले रिटर्न प्रफिट बढ्छ, क्रेडिटमा जान्छ, इन्कम समरी अकाउन्ट डेबिट टु रिटर्न अर्निङ। र क्रेडिट इन्कम समरी डेबिट इन्कम समरी भन्दा सानो भयो भने लस हुन्छ, लस भयो भने हाम्रो नाफा घट्छ, त्यो भएकोले रिटर्न अर्निङ अकाउन्ट डेबिट टु इन्कम समरी। र लास्टमा नाफाबाट केही डिभिडेन्ड तिर्दाखेरि नाफा घट्ने भएकोले रिटर्न अर्निङ अकाउन्ट डेबिट टु डिभिडेन्ड। अलिअलि बुझ्यो सर? हजुर अलि त्यो माथिको के अल इन्कम अकाउन्ट डेबिट टु इन्कम समरी छ नि? मेरो कुरा सुन्दियो। इन्कमलाई क्लोजिङ इन्ट्रीमा वर्षभरिमा देखेको आम्दानी तथा खर्चलाई क्लोज गर्ने भएकोले पहिला आम्दानीलाई क्लोज गर्न खोजेँ। जहिले पनि आम्दानी क्रेडिटमा हुन्छ भाइ बहिनीहरू, क्लोज गर्दाखेरि ठ्याक्कै उल्टो जानु पर्यो, डेबिटमा गएपछि क्लोज भयो। त्यो भएकोले यो इन्कम समरी चाहिँ यो थप्ने हो जर्नलमा। अल इन्कम अकाउन्ट डेबिट किन डेबिट गरियो? क्लोज गर्नुपर्छ। आम्दानी जहिले क्रेडिट हुन्थ्यो नि,
क्लोज गर्नुपर्ने भएकोले डेबिटमा गयो। बुझ्यो? बुझेँ सर। अनि खर्च जहिले डेबिट हुन्थ्यो हो कि होइन? खर्च जहिले डेबिट हुन्थ्यो। खर्च डेबिट हुन्थ्यो र क्लोज गर्नुपर्ने भएकोले इन्कम समरी अकाउन्ट डेबिट टु अल एक्सपेन्सेस हेड डेबिट क्रेडिटमा गयो क्यान्सल गर्न। र यो इन्कम समरी मैले माथि लेखेको छु यो ब्यालेन्स गर्नलाई। इन्कम समरीको क्रेडिट चाहिँ इन्कम समरीको डेबिट भन्दा ठुलो भयो भने गेन हुन्छ, सानो भयो भने लस हुन्छ र डिभिडेन्ड पेडको जर्नल एउटा क्लोजिङ इन्ट्रीमा। ठीक छ? ठिक छ सर। भाइ बहिनीहरू एकचोटि तपाईँ क्वेसन पल्टाइदिनुहोस् न, म क्वेसनबाट बुझाउने धेरै बुझाउने कोसिस गर्छु ल। हस्। हुन्छ सर, फोर क्वेसन बारे होला। हजुर, इन्कम समरीको मिनिङ चाहिँ के हो? इन्कम समरी भनेको प्रफिट एन्ड लस आइटमलाई एडजस्ट गर्नको लागि जर्नलमा राख्ने एउटा त्यो नाम मात्रको खाता हो बाबु। सर यो तपाईले ग्रुपमा हालिदिनु भएको हैन? छ, ग्रुपमा छ। यसलाई अहिले मलाई भनिदिनु पर्छ, अहिले फेरि फोटो खिचोस्। तपाईले भनिदिनु पर्छ अहिले मैले सोद्धाखेरि जर्नल फोटो खिच्नुहोस्। साढे बल्ल बल्ल के साढे ग्रुपको त अर्कै छ। भयो भ्याइयो? भ्याइयो सर, भ्याइयो। र तपाईले एकचोटि हेर्नुहोस् त पेज नम्बर कतिमा छ? ब्रिफ एन्सर क्वेसन भनेर दिएको छ 1 नम्बरमा ओल्ड इज गोल्डमा 164 164 को 1 नम्बरमा क्वेसन नम्बर 1 मा सोधेको के इन्ट्री भनेको छ हेर त? ओपनिङ ओपनिङ इन्ट्री। ओपनिङ। यसलाई मेटाउँछु, मलाई जर्नलको फर्मेट चाहिँ यो मेटिन, मैले माथि नै लेख्छु ओपनिङ इन्ट्री बनाउँछु है। हुन्छ सर। पेज नम्बर कतिमा रे पेज? 164। अनि BQ1 हो कि होइन ओल्ड इज गोल्डको? हो सर। ओल्ड इज गोल्ड के इन्ट्री सोधेको छ? ओपनिङ इन्ट्री। ओपनिङ इन्ट्री भनेको जर्नल भनेर बुझ, एकछिन हतार नगर, बुझ्न त्यहाँ ध्यान देऊ। पहिलो जर्नल इन्ट्रीको फर्मेटमा डेट हुन्छ, अर्को पार्टिकुलर हुन्छ। पार्टिकुलर्स भइसके पछाडि यहाँ हुन्छ पोस्ट रिफरेन्स, DR अमाउन्ट र CR अमाउन्ट। भाइ बहिनीहरू ओपनिङ इन्ट्रीमा एसेट्स तथा लायबिलिटिजको रेकर्ड गर्ने हो कि होइन? क्लोजिङमा आम्दानी तथा खर्चलाई क्लोज गर्ने ओपनिङ इन्ट्रीमा एसेट तथा लायबिलिटिजको रेकर्ड हो कि होइन? ओपनिङ लायबिलिटिज सर। अल एसेट्स अकाउन्ट डेबिट इन्डिभिजुअली भनेको छ। मलाई भनिदिनुहोस् एसेट्सको नाम के छ यहाँ? पहिलो के छ? क्याश इन ह्यान्ड। सुन्नुहोस् है, अब राम्ररी सुन्नुहोस्, बुझिएन भने अनि सोध्नुहोस्। क्याश इन ह्यान्ड अकाउन्ट डेबिट, क्याश इन ह्यान्ड अकाउन्ट डेबिट 20,000 छ, एसेट्स हो यो। अर्को दिया छ क्वेसनले फर्निचर पनि एसेट्स हो, फर्निचर अकाउन्ट डेबिट क्वेसनले दिएको छ फर्निचर हामीलाई 50,000। त्यस पछाडि अर्को अकाउन्ट रिसिभेबल पनि एसेट्स हो, अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट कति दिएको छ हेर्नुहोस् त? 74,000। आउटस्ट्यान्डिङ एक्सपेन्सेस था ल्याबिलिटिज हो, चढेन यहाँ, डेबिटमा भएन, ल्याबिलिटिजमा जान्छ हो कि होइन? हो सर। क्याश एट बैंक पनि एसेट्स दिएको छ, कति छ हेर्नुहोस् त? 36,000। अर्को तपाईको अकाउन्ट पेबल ल्याबिलिटिज स्टक अफ गुड्स भने क्लोजिङ स्टक हो, स्टक अफ गुड्स एसेट्स हो, कति छ? 26,000। त्यस पछाडि प्रिपेड एक्सपेन्सेस पनि एसेट्स हो, कति छ? 8,000। एक लाइन डेबिटमा छोड्ने, एक लाइन कहाँ छोड्ने? डेबिटमा। टु अल ल्याबिलिटिज इन्डिभिजुअल ल्याबिलिटिज के छ हेर त? आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ। एक लाइन छोडेर टु आउटस्ट्यान्डिङ के एक्सपेन्सेस
कति छ 4,000 4,000 4,000 टु अर्को के छ हेर त भाइ बहिनीहरु account payable टु अकाउन्ट पेबल टु के पेबल account payable अकाउन्ट पेबल मलाई भन्नुस् कति छ 34,000 34,000 34,000 कति थाउजन्ड 34 34 मलाई भन्नुस् यति भइसके पछाडी डेबिटमा पुगेन भने गुडविल क्रेडिटमा पुगेन भने क्यापिटल डेबिटमा पुगेन भने के विल गुडविल क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ हो कि होइन हो एकचोटी डेबिटमा जम्मा यहाँ 34 र 4 38 मात्र भयो डेबिटमा कति बढी छ डेबिटमा हेर त कति जम्मा टोटल जोड त 2,14,000 2,14,000 डेबिटमा छ यसमा 38 मात्रै भनेपछि क्रेडिटमा कति पुगेन 1,77,000 टु क्यापिटल रिजर्भ टु के रिजर्भ capital reserve यो भनेको ब्यालेन्सिङ फिगर डेबिटमा नपुगे भए गुडविल क्रेडिटमा नपुगेपछि के रिजर्भ capital reserve कति capital पुगेन reserve 1,76,000 कति 1,76,000 being opening entry recorded अब ओपनिङ इन्ट्री आयो आएछ के रहेछ छैन अनि ओपनिङ इन्ट्री एक्जाममा सोध्यो भने यो पनि गरिएन भने त तनाव हुन्छ नि यस्तो सहिलो क्वेशन छोड्दिन पाप लाग्छ भनेर पनि गर्दै हो यो बुझ्या छ बुझेछ एकदम राम्ररी ध्यान दिने सब ओपनिङ इन्ट्री मात्र सोधेको त क्लोजिङ पनि रहेछ छ क्लोजिङ पनि हुन्छ बाबु यसमा कसैलाई डाउट छैन नि एसेट्स र लायबिलिटी चिन्यो भने त कन्फ्युजन हुन्छ त हुँदैन सर अब सर अहिलेको अलिकति जर्नल फेरि भनिदिनु न के बाबु मेरो यहाँ नेटले धोका दियो सबै एसेट्स डेबिटमा सबै लायबिलिटीज क्रेडिटमा र डेबिटमा पुगेन भने गुडविल लेखिन्छ क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ लेखिन्छ क्रेडिटमा पुगेन एसेट्स र यो क्रेडिट र डेबिट हेर्दा क्रेडिटमा 1,76,000 कम भएकोले क्रेडिटमा नपुगेर क्यापिटल रिजर्भ आएको डेबिटमा नपुगे भए गुडविल हुन्थ्यो बाबु यो त 11 12 कति पनि हो यस्तो पढेको थिएन असर भयो सर 11 जस्तो लाग्यो 12 कक्षामा पढेको थियो यो नन क्याश भनेर पहिला ए हो हो सर हो सर हो एकछिन सुन्नुस् यसलाई ओपनिङ इन्ट्री भनिन्छ यसलाई के इन्ट्री भनिन्छ ओपनिङ ओपनिङ इन्ट्री अब 2 नम्बरले पनि के इन्ट्री सोधेको छ एकचोटी हेर त क्वेशनमा ओपनिङ भन्दैन ओपनिङ इन्ट्री 3 नम्बर क्लोजिङ गर्दिनु न हजुर क्लोजिङ गर्दिनु न 3 नम्बरले के सोधेको छ एकचोटी हेर त ओपनिङै हो यो दुईटै होमवर्क सक्छौ सक्छ सक्छ सर 4 नम्बर हेर त के इन्ट्री सोधेको छ क्लोजिङ इन्ट्री 4 नम्बरमा गइमा ल हुन्छ सर हेर्नुस् है बुझेन भने सोध्नु सार्ने काम छोड्नुस् है ओके ब्यालेन्स मिलेन भने यो गर्नु पर्ला जस्तो छ है जहिले पनि यही ब्यालेन्स मिलाउनलाई डेबिट पुगेन भने गुडविल क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ बिक्यू क्लोजिङ इन्ट्री सोध्यो के सोध्यो रे क्लोजिङ स्टोर क्लोजिङ इन्ट्री सरी इन्ट्री रङ स्लिप इन्ट्री पोस्ट रिफरेन्स डिआर अमाउन्ट सबै पढ्नै आउन छोडे यदि सहिलो पढ्दाखेरि यो 2 नम्बरमा सियोर जस्तै आउँछ यो नछोडे भए हुन्थ्यो अहिले रिभिजन भयो भनेर होला कि सर मैले रेगुलर हुन्छ भन्ने थियो नि बिहानै यो त 10 मा चाहिँ आउँदैन सर यहाँ 10 मा पनि आउँछ भनेर लेखेर हो त होइन त्यो 10 मा आउने भनेको चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स सबै सोध्यो भने हो एडजस्टेड यो 10 मा आउने त उही सपनामा ए सरमा हाम्रो भाग्यमा छ कि के थाहा भाग्यमा रहेछ भने डोकोमा दुध दिएर अडिँदैन नानी आउँदैन टेन्सन नलि ए नम्बर सुन अब इन्कमहरु के छ पहिला इन्कमलाई क्लोज गर आम्दानी खोज नानी यहाँ रेन्ट एक्सपेन्सेस त खर्च युटिलिटी एक्सपेन्सेस खर्च कमिसन अन इन्कम हो कि होइन हो सबभन्दा पहिला आम्दानीहरुलाई क्लोज गर्ने आम्दानी क्रेडिट हुन्थ्यो क्लोज गर्न डेबिटमा लाने कमिसन अन अकाउन्ट डेबिट कति छ हेर त 2,50,000 2,50,000 2,50,000 ध्यान दिँदै जाऊ है अनि सर्भिस रेभिन्यू पनि इन्कम हो कि होइन हो हो सर सर्भिस रेभिन्यू इन्कम
5 लाख अकाउन्ट डेबिट 5 लाख कति 50 50,000 50,000 अरु आम्दानी खोज के छ छैन छैन वेजेज पनि होइन एडभर्टाइजमेन्ट होइन 2K समरी इन्कम समरी इन्कम इन्कम समरी कति हो जम्मा 8 लाख सर यसको एडजस्टेड गरे हो सर अनि हो त्यसपछि यो क्लोज गरेको के क्रेडिट हुन्छ इन्कम क्लोज गर्न डेबिट ल्याउने बिङ इन्कम क्लोज्ड के क्लोज्ड इन्कम क्लोज दोस्रो खर्च क्लोज गर्दाखेरि अब क्लोज खर्च क्लोज गर्दा इन्कम समरी अकाउन्ट डेबिट हो हो किनकि खर्चलाई क्लोज गर्नु परेपछि क्रेडिटमा लानु पर्यो के छ पहिलो टु रेन्ट एक्सपेन्सेस कति छ 10,000 30,000 टु अर्को के छ हेर्दै जाऊ युटिलिटी युटिलिटी एक्सपेन्सेस 1,000 युटिलिटी एक्सपेन्सेस कति छ 1,000 1000 टु अर्को हेर त एडभर्टाइजिङ एक्सपेन्सेस टु Wages and salary expenses. स्यालेरी पनि छ नि वेजेस एन्ड स्यालेरी छ 1 लाख 1 लाख स्यालेरी 1 लाख टु अर्को के छ रे एडभर्टाइजिङ एडभर्टाइजिङ एक्सपेन्सेस कति छ रे 20,000 20,000 अरु केही छ छैन सर छैन भने 1,30,000 1,50,000 1,51,000 हो 1,51,000 कि 61 61 चाहिँ हो सर 30 20 50 30 20 50 1,56,000 सर 50 51 जस्तो लाग्छ मलाई 51 नै हो 51 नै हो के सर 51 30 रेन्ट एक्सपेन्सेस 30 युटिलिटी 1,56,000 हो सर 1,31,000 मा 20 जोड्दा 1,51 नै हो 1,51 नै हो के 30 र 20 ले 50 भइहाल्यो 1000 ले 1 अनि 1 भन्छ हो हजुर हो त्यही हो एक्सपेन्सेस क्लोज्ड के क्लोज्ड एक्सपेन्सेस अब मैले के भनेको छु सी नम्बरमा इन्कम समरीको क्रेडिट बढी भयो भने डेबिट भन्दा नाफा भयो डेबिटमा इन्कम समरी 1,51 छ क्रेडिटमा 8 लाख छ कुन ठुलो 8 लाख ठुलो कति ठुलो भएछ हेर्नुस् त 8 लाखबाट 1,51 घटाउनुस् त 8 लाखबाट 1,51 गर्दा 7,49,000 6,49,000 6,49,000 हो हो 6,49,000 भइसके पछाडि मलाई भनिदिनुहोस् यो 6,49,000 नाफा भएको कि घाटा भएको रे क्रेडिट बढी भएपछि नाफा भएपछि रिटेन अर्निङ बढ्छ कि घट्छ इन्कम समरी भएर हो बढ्छ कि घट्छ रिटेन अर्निङ भन त रिटेन अर्निङ बढ्यो भने क्रेडिट भनेर मैले आजसम्म पढाएको हो कि सधैँ हो सर डेबिट टु रिटेन अर्निङ कति भयो 6,49,000 6,49,000 डिभिडेन्ड पेड छ कि छैन गेन अन इन्कम समरी डिभिडेन्ड पेड छैन भने यहाँ भन्दा तल आयो त आएन सर डिभिडेन्ड पेड भएको भए रिटेन अर्निङ अकाउन्ट डेबिट टु डिभिडेन्ड भनेर लेखिन्थ्यो डिभिडेन्डको भ्यालु डिभिडेन्डको भ्यालु जति छ त्यसलाई रिटेन अर्निङ अकाउन्ट डेबिट टु डिभिडेन्ड भनेर लेखिन्थ्यो हेर त प्रफिटबाट तिरेको भएर हैन त सर डिभिडेन्ड हो नि डिभिडेन्ड जहिले पनि नाफाबाट तिर्ने भएकोले नाफा घट्ने भएकोले रिटेन अर्निङ डेबिटमा हुन्छ भनेपछि कति सजिलो रहेछ त हेर त हो कि होइन बिक्यु फो बुकमा कति आयो मैले हेरिन मिस्टेक भएको छ 49 ले 39 भयो होला त्यो बुकको मिस्टेक छ बोलाऊ म प्लिज ओपनिङ इन्ट्री र क्लोजिङ इन्ट्री बुझियो सर बुझियो क्लोजिङ इन्ट्री भन्दिनु छुटी हजुर सबभन्दा पहिला इन्कमहरु के छ डेबिट गरेर टु इन्कम समरी लेख्ने त्यस पछाडि खर्च किनकि इन्कमलाई क्लोज गर्नुपर्ने भएकोले इन्कम डेबिटमा गयो जहिले पनि आम्दानी क्रेडिटमा हुन्थ्यो
क्लोज गर्नुपर्ने भएकोले डेबिटमा गयो टु इन्कम समरी। खर्चलाई सर। क्लोज गर्ने, अब खर्च जहिले सर। पनि डेबिट हो, क्यान्सल गर्न क्रेडिट लाने। के भन्छ यो नानी? सर सुन्नु न, अँ, त्यो लास्टमा इन्कम समरी कस्तो आयो, म एकैछिन बाहिर गएको थिएँ कि त्यही भएर थाहा भएर। साह्रै राम्रो। बाहिर जाने बेला यही हो, इक्जाममा स्योर आउने क्वेसन पढ्दै बाहिर जानुपर्छ नानी। होइन कि सर, यहाँ भाइ बाहिर गएछ त्यही भएर लिन गएको कुद्दै कुद्दै। ए गाह्रो पर्यो। गाह्रो छ भाइ, हेर्नुपर्छ अनि। यहाँ हेर, इन्कम समरीको क्रेडिट, इन्कम समरीको डेबिट भन्दा धेरै भयो भने गेन, इन्कम समरीको क्रेडिट कम भयो भने लस भनेको छु मैले, होइन। इन्कम समरीको क्रेडिट 1,51,000 छ, सरी 8 लाख छ। इन्कम समरीको डेबिट 1,51,000, क्रेडिट बढी भयो 6,49,000ले, त्यो नाफा भयो। नाफा भएपछि इन्कम समरी अकाउन्ट डेबिट टु रिटर्न अर्निङ हुन्छ के अहिलेको जर्नल अनुसार। ए बी नम्बरको इन्कम समरी चाहिँ कम भयो भने घाटा हुन्छ अनि? डेबिट मैले बी र ए भनेको छैन कि, डेबिटको इन्कम समरी क्रेडिट भन्दा क्रेडिट बढी भयो भने गेन भनेर लेखेको छु कि मैले त्यहाँ। डेबिटमा 1,51, क्रेडिटमा 8 लाख भनेपछि क्रेडिट बढी भयो, गेन भयो है। क्रेडिटमा धेरै भयो भने गेन हुने, क्रेडिटमा कम भयो भने लस लस हुने। हुने, लस भयो भने रिटर्न अर्निङ टु इन्कम समरी, गेन भयो भने इन्कम समरी टु रिटर्न अर्निङ। यहाँ डिभिडेन्ड पेड छैन। प्लिज, यो कति नम्बरको क्वेसन गरेको थियो बिक्यु? 4। फेरि जोइन हुनुहोस् है, टाइम सिद्धिन लागिसक्यो। यो युनिट सक्यो सर? एकछिन भन्छु नि म, फेरि जोइन हुनुहोस् न है। क्लोजिङ 4 नम्बरमा आउँछ। क्लोजिङ बिक्यु 4 को हो यो। इक्जाममा 2 नै नम्बरको आउने हो यो आयो भने नि। क्लियर छ? सर यो त